दर्शकबिन, यो दृश्यमा देखिरहेको यो सवारी साधनहरू सरकारको निर्णयलाई अवज्ञा गरेर चलाइएका सवारी साधनहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यो कालीमाटी वृत्तले आज मात्रै प्रहरीले 50 भन्दा बढी सवारी साधनलाई नियन्त्रणमा लिइसकेको छ। यति धेरै सवारी साधनहरू नियन्त्रणमा लिएको छ कि जुन अत्यावश्यक सेवा भन्दा बाहेकका सवारी साधनहरू हुन्। तपाईँले किन यसरी अवज्ञा गरेर चलाउनु भयो? मलाई अब अफिसबाट नै आएको होइन, अफिसबाट नै लिन जाऊ भनेको थियो। अफिसको स्टाफ हो होइन, बिरामी भएको अस्ति यो भने एक महिना अगाडि सिभिल होम्सको उहाँ के अरे उहाँ त्यो च्यासिया पकाउने उहाँ हो होइन, उहाँको खुट्टा। तपाईँको कुन अफिस हो त्यो? अब यस्तो ग्रुप हो, उहीँ सोल्डिमोलकै सिभिल ग्रुप हो। जस्तो यो तपाईँलाई यस्तो समयमा गाडी चलाउनु हुन्न अनि गाडी बिरामी बोक्नको लागि एम्बुलेन्सहरू छ भनेर तपाईँलाई यो जानकारी थिएन? इमर्जेन्सी नै भइरहेको थियो त्यही भएर। इमर्जेन्सी भए पनि त एम्बुलेन्सहरू बोलाउन सकिन्छ नि सर। गाडीमा यसरी यो हामीले देख्न सक्छौँ कि यो गाडीमा बिरामी बोक्ने तपाईँ आफैले लेखेर टाँस्नु भएको होइन यो? मैले नै हो। कसले लेखेर टाँसेको? हामीले नै हो। हामीले भनेको तपाईँले कि अफिसले टाँसेको? मैले नै हो। तपाईँले किन यस्तो गर्नुभयो? यो त तपाईँलाई त यो त एकदम सरकारको निर्णयलाई चाहिँ गैर जिम्मेवारी हुनु भएन तपाईँ? खै अब अफिसले भनेको थियो अनि बिरामी अब बिरामी लानु भन्दा अहिले एमर्जेन्सी उहाँ फोन गरेर मलाई के बिरामी तपाईँको बिरामी चाहिँ के भएको बिरामी हो त्यस्तो इमर्जेन्सी? खुट्टा फ्र्याक्चर भएको थियो कि उहाँको, त्यो ढुङ्गा त्यो वाल लाग्थ्यो, वालले किल्चेर खुट्टा नै भएको थियो कि। तपाईँले यहाँ अफिसबाट लान लाग्नुभयो कि अस्पतालबाट ल्याउन लाग्नुभयो कि कहाँ कहाँ लानु? बिरामी लिएर हस्पिटल लानु लाग्छ। कुन हस्पिटल जानु लाग्नु? यहाँ कुन यो जस्ट यो के स्टाफेट यहाँ के कुन भन्थ्यो नि बिरामी खोइ त यसको बिरामी गर्खु चोकमा छ। कहाँ जानुभयो? तपाईँ अनि बिरामी लिएर आउँदै भन्नुभएको नि तपाईँ? होइन, लिन जानु लागेको हो, भर्खर अफिसबाट निस्केर लिन जानु लाग्यो कि। कुन हस्पिटलले? सीताबाल चोकबाट अलिक भित्रबाट खोइ कुन हस्पिटल थाहा भएन, त्यो चाहिँ हस्पिटलको नाम चाहिँ थाहा भएन। ठिक छ ल। दर्शकबिन, तपाईँहरूले देखिहाल्नुभयो यस्ता निजी सवारी साधनलाई बिरामी बोक्ने नाउँमा सडकमा निर्बाध रूपमा गुडाइरहेका छन्। यो सरकारको निर्णयलाई आम नागरिकबाट यसरी अवज्ञा हुनु आफैमा लज्जास्पद विषय त हो नै, हामी आम नागरिकले जिम्मेवारबाट पन्सिने हो भने यस्तो विषम परिस्थितिको घडीमा पनि आम नागरिकको दायित्व हुँदैन र? विश्व महामारीको रूपमा फैलिरहेको COVID-19 अर्थात् कोरोना भाइरस सङ्क्रमणलाई मध्यनजर गर्दै सरकारले देश पुरै लकडाउन गरेको अवस्थामा नागरिकको पनि दायित्व हुन्छ भने आम नागरिक नै यसरी खुलेआम सवारी साधनहरू निर्बाध गुडाइरहेका छन्। सर नमस्कार। हजुर हजुर, कहाँबाट आउँदै हुनुहुन्छ? मलाई एकदम टाउको दुखेर म डक्टर भएर एकचोटि देखाउँछु भनेर जान लागेको होइन। अब यहाँ उहाँहरूले रोग दिनुभयो मलाई, अब अत्यावश्यक भनेको त हस्पिटल जान त पाइन्छ भनेर भनेको छ नि त, तर मलाई त उहाँहरूले रोग दिनुभयो, किन रोग दिनुभयो मलाई? त्यस्तो टाउको दुख्यो भने त कुन हस्पिटल जाँदै हुनुहुन्छ? म त यहाँ होइन, अरू औषधि यहीँ नजिकबाट अरू प्रकाश फार्मेसीबाट औषधि लिएर फर्किन्थेँ कि म, अन्त पाइँदैन मेरो त्यो औषधि, मेरो चाहिँ माइग्रेन हेडेक हो होइन। कार्डहरू बोक्नु भएको छ? होइन, मलाई आफूलाई थाहा छ कि त्यो औषधिको नाम, त्यही भएर म जान खोजेको। तर यस्तो परिस्थितिमा प्रहरी चेक जाँच हुन्छ र सरकारले यस्तो निर्देशन दिएको छ भने तपाईँले पनि आम नागरिकले बुझ्नुपर्ने होइन र? हस्पिटल जान अनि मेडिसिन लिन जानलाई त पाइन्छ भन्ने थियो नि त, त्यस कारणले म निस्केको, अरू त केही होइन। जस्तो तपाईँलाई थाहा छ कि यो लकडाउन भनेको के हो? यस्तो लकडाउन भनेको एउटा एक किसिमको यो खास लकडाउन भनेको घरबाट बाहिर ननिस्किनु हो होइन, तर अत्यावश्यक र इमर्जेन्सी चिजमा त निस्किन पाइन्छ भन्ने त छ नि त, मिडियाहरू सबैले त्यही भनेको छ, त्यो कारणले म निस्के हो। भनेको तपाईँ चाहिँ औषधि लिनको लागि निस्किनु भयो? हस् धन्यवाद। हस् थ्याङ्क यू। जस्तो यो अत्यावश्यक सेवा भनेको छ होइन, यसको लागि अब निजी सवारी साधन हो त्यसरी निर्वात हामीले यति गुडिरहेको देखिरहेका छौँ भनेदेखि यो आम नागरिकले पनि बुझ्नुपर्ने विषय होइन सर? हुन त हो, अब इमर्जेन्सी परिस्थिति त पैसा झिकेर ल्याएर खानु नपाउने त्यस्तो कुरो त हुँदैन नि। सरकारले गरेको निर्णयलाई आम नागरिकबाटै यसरी अवज्ञा गर्नु आफैमा लज्जास्पद विषय हो र यही विषयमा हामीलाई जानकारी दिन कालीमाटी वृत्तका प्रहरी निरीक्षक अनिल कुमार उप्रेती हुनुहुन्छ। जस्तो आज तपाईँहरूले यो ट्राफिक चेक जाँच अलिक कडाई साथ गर्नुभएको छ भने आज मात्रै कति सवारी साधनहरू चेक जाँचको क्रममा पक्राउ परेर कारवाहीमा परेका छन्? कारवाही भन्दा पनि हामीले चाहिँ यो अहिले बिहानसम्म बिहानदेखि अहिलेसम्म चाहिँ हाम्रो एरियामा यो कालीमाटी एरियामा 50 दुई पाङ्ग्रे सवारी साधन र 5 चारवटा चाहिँ चार पाङ्ग्रे
सवारी साधनलाई अहिलेसम्म हामीले नियन्त्रणमा लिएको छौँ। जस्तो यी सवारी साधन चाहिँ कस्तो कस्तो प्रक्रियामा समात्नु भएको छ तपाईँहरूले? होइन, हामीले जुन चाहिँ सरकारबाटै उभा छ इमर्जेन्सी सेवामा उभएको, त्यसमा चाहिँ भएका डकुमेन्ट भएको या त्यस्तो चाहिँ उहाँहरूले भन्नुभएको कतिपय कुरामा चाहिँ हामीले त्यसलाई भेरिफाई पनि गरेका छौँ। त्यस्तो भेरिफाईलाई चाहिँ हामीले गरेका छैनौँ। यो सामान्य चाहिँ बाहिर घुम्न नसिक्ने या त्यस्तो कुनै उनी उहाँहरूले चाहिँ चित्त बुझ्दो चाहिँ जवाब दिनु सक्नु भएको छैन के कामले निस्किनु भएको भनेर चाहिँ त्यस्तो चाहिँलाई हामीले चाहिँ यो कारवाहीको दायरामा ल्याएको हौँ। धन्यवाद। दर्शकबिन, तपाईँहरूले देख्नुभयो यी सवारी साधनहरू कुनै अति आवश्यक कामका लागि सञ्चालनमा ल्याइएका होइनन् भने आफै घुमफिर गर्नका लागि यी सवारी साधनहरू सडकमा गुडाइएको हो भनेदेखि आम नागरिकले यस्तोसम्म हरकत गर्नु कहाँसम्मको लज्जास्पद विषय हो। क्यामेरामा सबिन महर्जनको साथमा सरोज पौडेल, काठमाडौँ।